धेरै झुकिन्छन् जस्तो लाग्यो। अर्जुन सापकोटालाई नचिन्थे तर अर्जुन सापकोटाले गाएको गीतलाई अति नै मन पराउने हो। मलाई चाहिँ कस्तो लाग्छ भने मैले बनाएको सङ्गीत मैले गरेको काम चाहिँ दर्शकहरूले सुनिदिएमा पनि मलाई चिन्नै पर्छ, अर्जुन सापकोटाले गाएकै हो भन्नुपर्छ भन्दा पनि दर्शकहरूले मलाई नचिनी नचिनी पनि सुनिरहनु भएको देख्दा अनि कहीँ जाँदा यात्रा गर्दाखेरि कहीँ गीत बजिरहँदा त्यस्तो बेला छुट्टै आनन्द खुसी पनि मिल्छ। तर के हुन्छ भने अब गीत गाइन्छ, स्टुडियोमा गीत गाइन्छ, रिलिज गरिन्छ, हेर्नेले हेर्नुहुन्छ र रेडियोबाट अथवा अरूबाट अडियो मात्रै सुन्नुभएकोहरूले चाहिँ हामीलाई देख्नुहुन्न। हे घुम्दै आयो मैसापको घरमा राति राति लालटिनको भरमा हावा चिसो चिसो हजुरलाई जाडो भयो होला मेरो गलबन्दी लिसो।